तामाङज्यू असममा एनआरसी सम्बन्धी लगभग 1 लाख जति हाम्रा गोर्खाहरू त्यस मुद्दाबाट छुटेका छन्। अहिले त्यस सम्बन्धमा त्यहाँ के अवस्था छ? सर्वप्रथम धन्यवाद दिन चाहन्छु चौतारी डिजिटल अनलाइन टिभी नेटवर्कलाई, हजुरले समय दिनुभएकोमा धन्यवाद छ। असमिया गोर्खा जम्मै तपाईँको असममा 28 लाख छ। यो 28 लाख गोर्खाले कुनै दिन पनि एनआरसीको विरोधमा कुनै शब्द ध्वनि निकालेका छैन। हामीले डे 1 2015 वर्तमानसम्म त हामीले समर्थन गरि नै रहेको छौँ। एनआरसी साँच्चै हुनैपर्छ आसममा र भारतको इतिहासमा सर्वप्रथम एनआरसी 1951 आसममै भएको हो र द्वितीय पार 42nd टाइम यहाँ हुनु गइरहेको छ, हामीले समर्थन दियौँ। तर दुर्भाग्यजनक भन्नु के छ भन्दाखेरि गोको तपाईँको 31 अगस्त 2019 एनआरसीको फाइनल ड्राफ्ट निक्लिसकेपछि तपाईँको फाइनली 14 सेप्टेम्बर 2019 हामीले चाहिँ के देख्यौँ भन्दाखेरि हाम्रो समाजको धेरै जसो 1 लाख नियरबाई 1 लाख मानिसहरूको नाम अन्तर्भुक्त होइन, 1 लाखमा गोर्खेको नाम एनआरसीबाट एक्सक्लुड भयो। यो चाहिँ सबैभन्दा चिन्तनीजनक भयो। यो चिन्तनीजनक हुँदाखेरि हाम्रो संस्था अखिल असम गोर्खा जनजाति छात्र सङ्घले भिलेज टु भिलेज डोर टु डोर क्याम्पिङ गर्दा हामीले थाहा पायौँ। के थाहा पायौँ भन्दाखेरि हाम्रो शिरमा लाग्ने ढाका टोपीको माथि प्रश्न उठेको रहेछ। यो मेरो टाइटल के हो त्यसको माथि प्रश्न छैन, यसमा प्रश्न चाहिँ कहाँ उठ्यो भन्दाखेरि त हाम्रो गोर्खेको टाउकोमा लाग्ने ढाका टोपीको माथि प्रश्न उठ्दाखेरि कस्तो टाइपको प्रश्न उठ्दो रहेछ भन्दाखेरि प्रमाण सहित भन्न चाहन्छु, भेरिफिकेसनको टाइममा भेरिफिकेसन अफिसरले सोध्दो रहेछ हाम्रो मानिसलाई, तपाईँ नेपालबाट कहिले आउनुभयो, तपाईँको नेपालमा को छ भनेर। हाम्रो चाहिँ प्रश्न के सुप्रिम कोर्टको एसओपीमा यस्तो गाइडलाइन छ कि सुप्रिम कोर्टको एसओपीमा यस्तो जातिगत प्रश्न सोध्ने अधिकार त्यो भेरिफिकेसन अफिसरलाई दिएको छ कि छैन? यसको जाँच पडताल गर्दाखेरि हामीले थाहा पायौँ कि एसओपीमा त्यस्तो कुनै क्वेसन कस्टिजियम क्वेसन त छैन। र भेरिफिकेसन अफिसरको माध्यमबाट चाहिँ यो हामी भन्न चाहन्छौँ, आसममा हाम्रो गोर्खा जातिको ढाका टोपीमाथि प्रश्न उठाएको छ। साँच्चैमा हामी दुखित छौँ तर आतंकित छैन। किन आतंकित छैन भन्दाखेरि 1971 24 मार्च जो डेडलाइन हो यसको अगाडिको 15 डकुमेन्ट्सलाई रेलिभेन्ट डकुमेन्ट मानेको छ र 15 डकुमेन्ट सब्मिट गर्नेको बावजुद पनि हाम्रो गोर्खेको नाम एनआरसीमा आएको छैन नियरली 1 लाख। अब साँच्चैमा भन्नु जाँदा यो 1 लाख गोर्खाले सायद 1971 24 मार्च 1971 को 15 रेलिभेन्ट डकुमेन्ट दिएको छैन होला भन्ने कुरा पनि चर्चामा चलिरहेको रहेछ। यो डिफ्रेन्ट सोसियल मिडियाबाट हामीले थाहा पाएको छौँ। उहाँहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ, हजुर एकचोटि आसाममा चाहिँ आएर हेर्नुहोस्, 15 रेलिभेन्ट डकुमेन्ट भित्रमा एउटा डकुमेन्ट ल्यान्ड डकुमेन्ट पनि हो। हाम्रो मानिसले 1965 को ल्यान्ड डकुमेन्ट सब्मिट गरौँ तर दुर्भाग्यजनक उहाँको कसैको नाम आएन। यो फोल्ड कसको? यो फोल्ड त एडमिनिस्ट्रेसनको, सरकार यसमा कम्प्लिट दायित्व हुनुपर्ने थियो तर सरकारले हाम्रो माथि नै आरोप लगाइदियो कि गोर्खा सम्प्रदायले डकुमेन्ट सब्मिट गर्न सकेन भनेर। सेकेन्ड टाइटल केस आयो, सेकेन्डमा के देख्यौँ भन्दाखेरि हाम्रो भेरिफिकेसन अफिसरले हाम्रो टाइटल केसमा पनि तपाईँको क्वेसन गर्नुभयो, जसरी लिम्बू र सुब्बामा क्वेसन गरियो, राय र याथामा क्वेसन गरिदियो, क्षेत्रीमा बाहुनमा कम्प्लेनको चाहिँ अधिकारी के हो खड्को के हो भन्ने टाइपको क्वेसन एजबल राखिदियो। जति राम्रो टाइटलमा क्वेसनेबल राख्यो त्यति राम्रो संस्था अखिल असम गोर्खा जनजाति छात्र सङ्घले स्टेट एनआरसी स्टेट कोअर्डिनेटर सम्मानित प्रत्येक हाजिलाजीलाई हामीले मेमोरेन्डम सब्मिट गरेको थियौँ कि हाम्रो गोर्खा सम्प्रदायमा यो जातिको यस्तो यस्तो 7 क्लेम्सहरू छ र आगन्तुक जो भेरिफिकेसनमा जो हामीले देख्यौँ गोको सेकेन्ड ड्राफ्ट भन्दा अगाडिको त्यस्तो प्रश्नहरूको फेरि हामीसँग सन्मुक्ति नहोस् भनेर उहाँलाई हामीले दाबी जनायौँ। तर दुर्भाग्यजनक त्यो दाबीले उहाँले कुनै पद्य कुनै इन्ट्रेस्टिङ नै दिएन भन्ने कुरा हामीले यतिमध्ये थाहा पाइसक्यौँ। यो चाहिँ हो आसममा हालैमा वर्तमानको कन्डिसन। अब यो अल इन्डिया गोर्खा ट्राइबल स्टुडेन्ट युनियन एक्टिभमा जान्छ कि जाँदैन? हेर्नुहोस्, सर्वप्रथम हामीले चाहिँ बुझ्नुपर्छ एनआरसी कसले चला। एनआरसी कुनै पोलिटिकल पार्टी या सरकारबाट त भएको होइन, यो कम्प्लिट दिशा निर्देश भएको छ कहाँबाट? सुप्रिम कोर्टबाट। सुप्रिम कोर्टको एसओपीको अनुसार भनेको छ कि 31 अगस्त 2019 जो जो मानिसको नाम छुटेको छ दे सुड फेस द कन्सिक्वेन्सेस अफ एफटी, फोरेन ट्रिब्युनल मेजिस्ट्रेटमा गएर उहाँहरूले प्रमाणित गर्नुपर्छ भन्ने कुरा रहेछ। तर भन्नु चाहिँ के खोज्छ भन्दाखेरि सुप्रिम कोर्टले यो भनेको छैन 31 अगस्त 2019 छुट्ने मानिसहरू विदेशी हो भन्ने कुरा चाहिँ सुप्रिम कोर्टले भनेको छैन। त्यसले गर्दा चाहिँ हामी समस्त सिडिओ च्यानलको माध्यमबाट हामी समस्त दार्जिलिङ र वेस्ट बेङ्गल र आसामिया गोर्खालाई भन्न चाहन्छु, हेर्नुहोस् एफटी कोड हामी कम्पलसरी जानै पर्छ,
किन जानु पर्छ भन्दाखेरि सुप्रीम कोर्टलाई अपमानित गर्ने हाम्रो हितिकार छैन आजको तारिखमा। यदि भोलिको तारिखमा हामी एफटी कोर्ट जान्न भने त्यसको धेरै कन्सिक्वेन्सेस छ। त्यो कन्सिक्वेन्सेस कस्तो छ भन्दाखेरि एफटी तपाईँ गएन भने विदिन सिक्स मन्थ या विदिन वान इयर्स तपाईँलाई डिक्लेयर फोरेनर गरिदिन्छ। डिक्लेयर फोरेनर भएपछि तपाईँ ग्वालफा र कोक्राझारको डिटेन्सन क्याम्पमा गएर बस्नुपर्छ। त्यहाँ जानुभन्दा त हामी एफटीमा गएर सोझो तरिकाले हाम्रो डकुमेन्टेसन जे जे छ त्यो हामीले देखाउने हो मेजिस्ट्रेटको अगाडि। विदिन एन आवर्स हामीले फेरि जस्टिफाई पाइहाल्छौँ। त्यसले गर्दाखेरि म सिडिओ च्यानलको माध्यमबाट वेस्ट बेङ्गल र हाम्रो जम्मू काश्मीर बोर्डलाई भन्न चाहन्छु एफटी चाहिँ सुप्रिम कोर्टको गाइडलाइन्स अनुसार बनेको हो र एनआरसीमा सुप्रिम कोर्टको जति पनि आदेशहरू छ त्यसलाई गोर्खा सम्प्रदायले मान्नेछ र आउने दिनमा हामी एफटी जाने नै हो भन्ने कुरा चाहिँ हाम्रो अखिल असम गोर्खा जनजातिको सिद्धान्त छ। यो अल असम गोर्खा ट्राइबल स्टुडेन्ट युनियनका केन्द्रीय सभापति गोपाल तामाङज्यूलाई कालेबुङमा किन बोलाइयो? हालैमा तपाईँको कालेबुङ टिचर एसोसिएसन र गोर्खा जनमुक्ति मोर्चा विनय तामाङजीको नेतृत्व टोली उहाँहरूले निमन्त्रण दिनुभएको थियो। उहाँको चाहिँ प्रोग्राम कस्तो रहेछ भन्दाखेरि भन्नु सर्वप्रथम भन्नु खोज्दाखेरि चाहिँ आसामको गोर्खा नेताहरू भन्दा पनि बढी कालेबुङ र दार्जिलिङको गोर्खा नेताहरू चाहिँ बढी चतुर रहेछ। हामीले त एनआरसी फर्म फिलअप गर्दा पनि थाहा पाएको थिएन हाम्रो आसामको गोर्खा नेताले कि एनआरसी एक्चुलीमा हो के। तर हाम्रो चाहिँ नसिब कस्तो राम्रो भन्दाखेरि कालेबुङ टिचर एसोसिएसनको माध्यमबाट हिजो गएको 3 अक्टोबर 2019 जो प्रोग्राम भयो त्यो प्रोग्रामको नाम थियो एवेरनेस क्याम्प। एवेरनेस क्याम्प कसको इस्युमा नेसनल रजिस्ट्रेसन अफ सिटिजनसिप। त्यहाँ चाहिँ हामीले आएर हाम्रो संस्थाको मार्फतबाट हामीले चाहिँ बतायौँ कि 1,00,000 गोर्खा जो जसको नाम एनआरसीमा अन्तर्भुक्त भएको छैन दे आर द जेन्युइन गोर्खा। उहाँहरू को को छ भन्दाखेरि यो 1,00,000 भित्रमा हेर्नुहोस् आसाममा रेपुटेड टिचरहरूको सन्तान छ, भारत र आसाममा इन्डियन एडमिनिस्ट्रेसनमा सर्भिस गर्नेको सन्तान छ, भारतको फ्रिडममा लड्नेको सन्तान छ, असम आन्दोलनमा सर्वप्रथम महिलाले त्याग दिनेको पनि सन्तान छ र साथैमा असम सरकारबाट र इन्डियन गभर्मेन्टबाट जति पनि डकुमेन्टेसन छ त्यो कम्प्लिट डकुमेन्टेसन हुनेको बावजुद पनि हाम्रो सम्प्रदायलाई त्यहाँ अन्याय र अत्याचार भएको छ एनआरसीको माध्यमबाट। र कालेबुङको जो एवेरनेस क्याम्प एवेरनेस सभाकोबाट चाहिँ हामीले सम्पूर्ण वेस्ट बेङ्गलको गोर्खालाई चाहिँ यो भन्नु खोजेको हेर्नुहोस् आसाममा जुन बाघले आसामी र गोर्खालाई दुःख दियो त्यो बाघले भोलिको तारिखमा तपाईँहरूलाई पनि दुःख दिनेछ। जुन गल्ती आसामी र गोर्खाले गर्यो जुन गल्ती हाम्रो असमको गोर्खा नेताले गर्दाखेरि आज सोझो मानिसहरूले सोझो जनताले जो भोगिरहेको छ त्यो गल्ती तपाईँहरूले नदोहोऱ्याउनुहोस् भनेर हाम्रो विनम्र अनुरोध थियो। यसमा चाहिँ अन्तिममा हाम्रो संस्था मार्फतबाट हामीले भनेको थियौँ हेर्नुहोस् एनआरसी चाहिँ भनेको कम्प्लिट डकुमेन्टेसनको गेम हो। यदि तपाईँको हातमा डकुमेन्टेसन छैन भने तपाईँले नागरिकता प्रमाण गर्नु सक्दैन। नेसनल रजिस्ट्रेसन अफ सिटिजनसिपलाई चाहिँ विनय तामाङजीको नेतृत्व टोलीले पनि स्वागत गरिरहेको छ र कालेबुङ टिचर एसोसिएसनको सम्पूर्ण टोलीले भनेको छ वी वेलकम एनआरसी। हामी रेडी छौँ, हाम्रो प्रमाण कसरी गर्नुपर्ने हामी रेडी छौँ र कालेबुङ सेसनबाट नै हामीले भनेको थियौँ यसपालिको दसैँमा भैँसी नलडाएर कागज पत्र हामीले कसरी सही पार्नु सक्छ भन्ने चर्चालाई चाहिँ सम्पूर्ण गाउँ गाउँमा फिजाउनुहोस् भनेर हामीले कालेबुङ टिचर एसोसिएसनलाई अनुरोध गरेको थियौँ। अब त्यहाँ एनआरसीको मुद्दा चाहिँ डिक्लेयर भएको हाम्रो गोर्खाहरू 1,00,000 गोर्खाहरू छुटेको धेरै समय बितिसक्यो। अहिले चाहिँ यो अल आसाम गोर्खा ट्राइबल स्टुडेन्ट युनियनले त्यसको पहलको लागि के चाहिँ गरिरहेको छ? एनएसएसको लागि जो 31 अगस्त 2019 जो हाम्रो गोर्खाको नाम अन्तर्भुक्त भएन हार्डली तपाईँको 1,00,000 अब त्यो व्यक्तिहरू कस्तो व्यक्ति छ भन्दाखेरि धेरै सोझो व्यक्तिहरू असमीय गोर्खाहरू धेरै नै सोझो हुनाले गर्दाखेरि उहाँहरूलाई ल एन्ड एडमिनिस्ट्रेसनको बारेमा त्यति ज्ञात छैन। यसले गर्दाखेरि अखिल असम गोर्खा जनजाति छात्र सङ्घको चाहिँ आह्वान छ असममा जति पनि गोर्खा सङ्गठन छ जति पनि हाम्रो जाति सङ्गठन छ हामी सर्वप्रथम एकजुट भएर लड्नुपर्छ। हामी एकजुट भएर हाम्रो मानिसलाई चाहिँ कसरी हामीले एडभोकेट या लिगल एडभाइजरी दिन सक्छ त्यसको माथि हामीले पहल गर्दैछौँ र आजको तारिकमा अखिल असम गोर्खा जनजाति छात्र सङ्घले चाहिँ के पहल गर्दैछ भन्दाखेरि डोर टु डोर भिलेज टु भिलेज टाउन टु टाउन हामी गएर उहाँको डकुमेन्टेसन हामी सर्वप्रथम चेक एन्ड भेरिफाई गर्दैछौँ। कुन कारणले तपाईँको नाम एनआरसीमा अन्तर्भुक्त भएन भन्ने हामीले सर्वप्रथम स्टडी गर्दैछौँ र के गल्ती छ उहाँहरूको डकुमेन्टेसनमा त्यसलाई हामी रेक्टिफाई गरिदिँदैछौँ ताकि भविष्यमा उहाँहरू जति एफटी कोर्ट जान्छ एफटी कोर्ट जाँदाखेरि मेजिस्ट्रेटले कस्तो क्वेसन एबल गर्छ त्यो क्वेसन एबलको आन्सर चाहिँ हाम्रो मानिसले सही दिनु सक्छ भन्ने कुरा चाहिँ हामीले ट्रेनिङ गराइरहेको छौँ। दुई नम्बरमा आउने तपाईँको 7
7 अक्टोबर बाट हाम्रो एउटा प्रोग्राम छ तपाईको चलो मुखिया को मिलते है भनेर चलो मुखिया को मिलते है भन्ने चाहिँ कस्तो भन्दाखेरि ऑल ओभर एसएममा 31 डिस्ट्रिक्ट छ त्यसको भित्रमा 18 डिस्ट्रिक्टमा हाम्रो गोर्खाहरुको डोमिनेट छ यो 18 डिस्ट्रिक्टमा हामीले गएर त्यो डिस्ट्रिक्टको कन्सर्न डेपुटी कमिश्नर्स र एसपी सरलाई अनि साथैमा डिस्ट्रिक्ट मजिस्ट्रेटलाई भेटेर हामी मेमोरन्डम सबमिट गर्छौं कि एफटी कोडमा कुन-कुन डकुमेन्टेसनहरुको एडमिसिबल छ कुन-कुन डकुमेन्ट नॉन एडमिसिबल छ अब धेरै जसो हाम्रो गोर्खाको पास डकुमेन्ट यस्तो छ जो नॉन एडमिसिबलमा पनि पर्न सक्छ त्यो हाम्रो चिन्ता छ र हाम्रो क्याबिनेट बोडीले यतिमध्ये सिद्धान्त गरिसकेको छ कि आउने दिनहरुमा डीसी सर एसपी सर अनि डिस्ट्रिक्ट मजिस्ट्रेटलाई भेटेर हामीले हाम्रो गोर्खाको हातमा भएको डकुमेन्ट जस्तो खजाना रसिद तपाईको 1960 को भोटर फोलियो भन्छ तपाईको इन्डियन गभर्नमेन्टले अपॉइंट गरेको सर्भिस अपॉइंटमेन्ट लेटर्स अनि पीआरसी अफ 1951 एनआरसी 1951 यसको डकुमेन्टेसनमा पनि एफटी कोडमा एडमिसिबल हुनुपर्छ भनेर हामी दाबी चोक्दैछौं इन केस यदि एफटीमा पनि हाम्रो मानिसले न्याय पाएन भने चाहिँ गुवाहाटी हाई कोर्टमा जति लाग्ने खर्च सम्पूर्ण खर्च अखिल असम गोर्खा जनजाति छात्र संघले उठाउने छ यो कुरा चाहिँ हामी सीडीओ च्यानलको मार्फतबाट जम्मै आसामवासी गोर्खालाई भन्न चाहन्छु तपाईहरुले चिन्ता गर्ने त्यस्तो खासै केही पनि छैन तपाईले डकुमेन्टेसन तयार पार्नुहोस् डकुमेन्टेसनमा केही कमी छ भने हामीलाई सम्पर्क साध्नुहोस् हामी तपाईलाई सहायता गर्न चाहन्छु र अन्तिममा यो च्यानललाई पनि हृदयबाट धन्यवाद छ र सीडीओ च्यानलले गरिरहेको कर्म आज उज्जवल होस् भन्ने आशा राख्दै अखिल असम गोर्खा जनजाति छात्र संघको मार्फतबाट तपाईलाई असममा पनि स्वागत छ आउनुहोस् हामी पनि जति सक्छौ तपाईलाई सहायता गर्नेछौ धन्यवाद।